बस भएको केटा हो ड्युटी जाँदैछु हो पैसा नभएर फेरि जानुपर्छ यार के गर्ने यार होटेलमा काम गरेको अरे जान्छ कारण पैसै हुँदैन के गर्ने होइन स्यालेरी पनि पैसा कम्ती आउँदैछ के ह्यान्डसम भएको के यहाँ त्यस्तो काले छ तिनवटा केट लिएर घुमिरहेको छ हामीहरू हेर दोस्त मोटे भएर होला हो केटी नपटेको कि त बिरी तान्छ भनेर होला पिडी तान्नेको फेरि 6-7वटा एकाउन्ट छ नि दोस्त 6-7वटा इन्स्टाग्राम एकाउन्ट भएर के भयो त होइन ब्याङ्क एकाउन्ट हो ब्याङ्क एकाउन्ट ब्याङ्क एकाउन्टमा पैसा नि हुनु पऱ्यो नि त हो अनि सिगरेट खाने र बेडी खानेमा त्यही डिफ्रेन्स हुन्छ क्या बेडी खानेकोमा टन्नै एकाउन्टमा हुन्छ हो सिगरेट खानेकोमा हातमा मात्रै हुन्छ क्या हो सिगरेट ब्याङ्कमा हुँदैन अरे यार होटल लाइनदेखि यस्तो परेसान भयो साथी भेट्यो अनि केटाहरूलाई चाहिँ होटल इन्डस्ट्रीमा कस्तो लाग्छ त अलिक त्यहाँ हामीलाई नि भन अनि कमेन्ट सेक्सनमा भनिदिनु हो कस्तो लाग्छ तपाईँहरूलाई ए हामीलाई परेसान भएछ भने भन्नु बिहान 10 बजी उठ्यो हो 10 बजी के उठ्यो यार 9 बजी उठ्यो फ्रेस भयो ड्युटी गयो यो सानो मेसेज पनि मेरो साथीभाइहरूलाई भन्छ होला बेङ्गलोरमा छ पैसा कमाउँदैछ होइन याद गर्दैन म चाहिँ केटाहरूलाई यही मेसेज दिन्छु दोस्त टाइम हुन्न क्या टाइमै हुन्न होइन तर मिस गर्छु होइन धेरै मिस गर्छु साथीभाइहरूलाई लभ यु सो मच एन्ड फाइनली अब म पनि आउँदैछु गाउँ होइन रमाइलो गर्नुपर्छ केटा हो होइन मलाई यति नै भन्नु छ केटाहरूको लागि रुम पनि यस्तो टाढो छ नि यार बेङ्गलोरमा होटेल कहाँ छ रुम कहाँ छ हो ओला गरेर जाउँ भनेपछि नि ओलामा पनि 60 रुपियाँभन्दा कम्ती लिँदैन 8 दिनमै 3 टाइम जानुपर्छ जानु आउनु 60 गरेर त अनि कति हुन्छ त 60 अझै 180 त्यसरी सकिँदैन क्या 180 रुपियाँ डेली खर्च गर्नु थाल्यो कहाँ हुन्छ होइन आफूले कमाउँछ 500 रुपियाँ दिन्छ दिनको कमाइ 500 रुपियाँ छ होइन त्यसमा बिडी 10 रुपियाँ पानी एउटा होइन 420 पानी एउटा हो भागे त 1K सब्सक्राइब करना ठीक है भाइ रुपियाँ 100K भनिदिनु पर्दैन होइन त अरे 100K भनेको अझ सेटिस्फाई हुँदैन त्यसको 1 सब्सक्राइब भइगयो नि 100K त्यस्तो भ्लगर बनिनु यस्तो परेशानी हुन्छ जाट्ठा एउटा हातै दुखिसक्यो त तिमीलाई चिन्ने जान्ने हो भने ड्युटी जानु दिँदैन रहेछ अरे बेङ्गलोरमा फेमस भएछ नि ड्युटी जानु नदिँदैन त हामी एचएसआरमा नभएर चाहिँ कोरबङ्गलामा हुनु पर्थ्यो नि बेसी टाढो छैन सिधै हिँड्यो भने पुग्छ नि कोरबङ्गला यो सिधै वे हिँड्यो भने क्यामेरा युज गर्नुपर्ने रहेछ त्यसको लागि क्वालिटी यो ठिकै देख्दैछ नि हामीले हाम्रो फोनमा हेर्दाखेरि अहिले ठिकै देख्दैछ डाटा अपलोड भयो भने त फेरि त्यही हो नि अपलोड गरेपछि चाहिँ क्वालिटी घटिदिन्छ नि त नि जस्तो वाट्सएपमा फोटो पठाउँदै कस्तो घट्छ अनि वाट्सएपदेखि नै अब त्यो पिडिएफ गर्दा पनि त अनि त्यस्तो साह्रो हुँदैन नि त्यति साह्रो अरिजिनल क्वालिटी आउँदैन नि अलिकति कम आउँछ तर बेटर आउँछ त्यसको लागि चाहिँ क्यामेरा युज गर्नुपर्ने रहेछ क्या क्यामेरा हो भने तिम्रो जेमा पनि फिट हुन्छ नि त तिमी अपलोड जेमा गर्दा पनि त्यसको त्यही यो हुन्छ क्या त्यो इमेज त्यही इमेज हुन्छ तिम्रो ल्यापटपमा युज गर्दा पनि त्यस्तै देखिन्छ तिमी क्यामेरा किन्नुपर्छ होइन किन्नुपर्छ 50K भएपछि किन्नुपर्छ क्यामेरा होइन अहिले यही 15,000को फोनले भ्लग बनाउनुपर्छ साँच्चै तर अपलोड गर्नुपर्छ होला नि दोस्त जाँदै आउँदै इन्स्टाग्राममा या फेरि युट्युबमा गर्दै गऱ्यो भने त होइन
के थाहा हामी पनि निकाल्नु सक्छ कि कवचा कि किन सक्दैन G900 केटा हो थाहा छ नि हाम्रो यसको रक लामालाई चिन्छौ नि रक्ला जाट्टा रक्लामावाला सिन कस्तो भएको छ जाट्टा मैले तिमीलाई भने त नि त्यो होला भन्नु थियो त्यही हो क्या 500 सब्सक्राइबर हुँदैछ रक्लामा सोधेको थियो नि त struggle हो। केटा हो तिमी हाम्रो यो भिडियोमा आउँछौ भन्दै थियो रक्लामाले त्यहाँदेखि हामीले भने कति सब्सक्राइबर छ दोस्त भनेको थियो 500 छ अहिले त बादमा भइहाल्छ अँ। ग्रोथ हुन्छ आस्ते आस्ते जाट्टा हामीले फेरि त्यतिखेर चप्री भन्थ्यो क्या त्यसलाई अहिले त फेरि यहाँ त वान इन द बेस्ट इन्डु वाचमा छ नि फेरि जाट्टा अनि जयगाउँको सुपर मार्केटमा अनि हाई गर्मी भन्दै नोरा फतेवाला डान्स गरिदिन्थ्यो अनि कस्तो छप्री लाग्थ्यो त अनि तर त्यसमै छप्रीहरू फेरि थियो क्या सक्सेस स्टेप थियो क्या त्यसको चाहिँ छप्रीहरू तर भाइरल हुँदैछ हामी पनि केही छप्री काम गर्नु पर्थ्यो क्या हामी नै लकडाउनमा त्यही लकडाउनमा को पपुलर भएको थियो त्यो 007 थियो नि कोभिड-19 त कोभिड-19 नै हो हामी नि लकडाउनमा तेरी प्यारी प्यारी दो अखिया तर पाए यस्तै के थिएन त गाना हामी पनि त्यतिखेर तेरै प्यारी प्यारी दो अखिया गरेको भए होइन यसरी बेङ्गलोरमा आइकन जब गर्नु पर्थेन नि यसरी होटेलमा केही छैन तर ठिकै छ लाइफ चलिरहेछ होइन आफू बनाउँदै गर्नुपर्छ हो ओइ भाइ केटाहरू सपोर्ट चाहिँ गर्नु तिमीहरू होइन तिमीहरूले सपोर्ट गरेपछि हामी पनि एउटा राम्रो डुवर्स हो हामी पनि एउटा राम्रो मतलब एउटा छप्री त होइन यार छप्री जस्तो काम त गर्नु हुँदैन हो हामी पनि एउटा राम्रो क्रिएटर चाहिँ बनिनुपर्छ क्या डुवर्स हाम्रो डुवर्समा जाट्टा सबैजना छप्रीहरू छ मुजी यस्तो कोही पनि छैन जो राम्रो कन्टेन्ट निकाल्ने एक दुईजना छ तर कसले चिन्दैन तिनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या कि त हामी पनि डुवर्सदेखि आउनु सक्छ हो डुवर्सको नाम रोसन गर्नुपर्छ केटा हो त्यो लागि सपोर्ट गर्नु मेरो डुवर्सको केटाहरू केटीहरू दिदी बहिनीहरू हो तिमीहरूलाई चाहिँ नितिन नै भन्नु चाहन्थेँ हो बेङ्गलोरको लाइफ त्यस्तै पनि इजी छैन खालि भन्छ इजी छ आइआइटी हब हो बेङ्गलोर जस्तै आइआइटी कहीँ छैन तर जाठा आइआइटी त ठिकै हो नि मुजी होटेल इन्डस्ट्रीमा माग्छ लाउडै लाग्छ नि स्याटरडे सन्डे पानी खाने धरि टाइम गर्दैन हौ स्याटरडे सन्डे त जाठा देखे रहे आते ही उसको लैपटॉप देना ये करना अस्ति नै चाहिँ नि दोस्त तर खतरा नराम्रो लाग्थ्यो कि भन्यो 14 गरिदिनु जाट्टा सबैजना आइरहेछ हौ केटीहरू लिइकन जाट्टा होटेलमा मस्त बसिकन जाट्टा इन्जोय गरिरहेछ आफू चाहिँ नि कत्रो दुःख लाग्दै थियो क्या त्यतिखेर तर हामी के गर्दैछ जिन्दगीमा जाट्टा के सोचेको थियो के गर्दैछ मुजी लटा केटा हो बाई रुम पनि देख्यो होला केटाहरू यत्रो लामो ब्लक बनायो जाट्टा रुम यत्रो टाढो रुम गयो अनि दा कस्तो हुनुहुन्छ ठिक छ ठिक छ नि अब के गर्नु हेर्दा अब युट्युबमा अलिकति हाल्दै गरौँ भनेको नि होइन हल्का हल्का बनाउँदै गर्नुपर्छ होइन अनि दोस्त तिमी चाहिँ कहाँ पुगेको त अनि भिडियो तान्नु पर्यो नि त सिक्रेट त त्यो देखाउँथ्यो नि अरे कहिले पनि त एक पफ भन्दै केही खुट्टा बालेको रहेछ दोस्तले फेरि अघि त भक्कु सिगरेट तान्दै थियो हो उसलाई ठुटा बिडीमा पुगेछ मुजी त रेल र रिन क्या केटीहरूको सँग त क्या क्लासिकको डब्बा निकाल्छ हौ मुजीले क्लासिकको डब्बामा फेरि के हुन्छ थाहा छ त्यही ठुला बिरी हुन्छ क्लासिकको डब्बामा चाहिँ जाट्टा अब
अब चाहिँ हामी आइपुग्यो हो टक्कै अब हल्का कपाल चलाउनु आइदियो भने अब चाहिँ आइपुग्यो रेस्टुरेन्टमा एकदम अरे घन्टीको छुले फेरि खैनी हालिरहेछ हो ये वीडियो बना रहा तू यार मैं सोच रहा हूँ ब्लॉग बना दो यार लोग लगा फोटो ले रहा होगा ये फोटो लेने की ऑफर है हमारे पास ब्लॉग बनाएंगे ना हम पे यूट्यूबर बनेंगे क्यों सर हाय बोलो अच्छे से बोलो ना यार तो क्या अभी उठे हो क्या सोकर उठना नहीं ऊपर सोया अरे क्या बना रहे हो सर क्या बना रहे हो अरे तुम फोटो बाद में देख लो क्या बना रहे हो ये तो बता दो गार्लिक ब्रेड चलो सही है देखो अभी थोड़ा बिजी है गार्लिक ब्रेड बना रहे हैं चलो फिर किचन आपको अभी दिखा देता हूँ बाद में रेस्टोरेंट दिखाऊंगा ठीक है अभी सर आए हुए हैं ऑनर आए हुए हैं ये हमारा कॉन्टिनेंटल डिपार्टमेंट है यहाँ पे चाय बन रहा है और ये हमारा चाइनीज वाला डिपार्टमेंट है और ये हमारा इंडियन सेफ हेलो बोलो ये भी इंडियन के सेफ है और ये हमारा तंदूर का एकदम हैंडसम सेफ है ये तंदूर का ठीक है ये हमारे काका अरे सचिन सेफ कहाँ हो आप ये रहा सचिन सेफ गांडिया मरा रहा है सचिन सेफ यहाँ पे इस जगह हम गाना मराते हैं बोले हेलो गाइस बैक टू वेलकम माय चैनल वेलकम चैनल टू माय बैक चोरी करने जाने देखो ये सबसे बड़ा काम चोर है देखो गाइस सबसे बड़ा काम चोर बोलता है बहुत काम बाकी है बैठ के आईफोन चला रहा है आईफोन देखो नहीं होता अरे भाई फ्रंट कैमरा अरे भोसरे वाला देखो काला इतना काला है पर फोन चाहिए इसको एकदम सफेद वो भी दो कैमरा वाला देख रहे हो दो कैमरा वाला देख रहे हो चेहरे का और इसका हालत सिस्टम है भाई देखो ये होता है और यहाँ पे बंगाली चौथा क्या कर रहा है देखो ए बंगाली तुतमरंग भाई क्या बोलते हैं बंगाली से कैसे बोलता है क्यों बोलो हैं? तुम्ही काम चोर मैं तो काम कितना व्यूज आएगा तो ये वीडियो तो बाद में प्ले करेगा ना तेरा चेहरा भी नहीं दिखेगा इसमें पता है खाली वो आईफोन दिखेगा हाँ अरे हेलो गाइस बैक टू वेलकम माय चैनल बैक टू वेलकम माय भर्खर छुट्टी भएको ड्युटी हो अब चाहिँ घुम्दै रहेछौँ हामीले भनेको अरे आधी महिनाको स्यालेरी पुरै जान्छ यसमा गएपछि फेरि यसमा गएर बल्ल छुट्टी भयो हो अरे करण त देख्दैन रहेछ त अनि खोइ करण कहिले कहिले हान्छ राति तिमीको ठाउँमा त कहाँ अनि तिमी देख्दैन पनि अनि हेर त देखेको छैनौ अरे यो त फिल्टरले गर्दा पो देख्छु त्यही लागि नि त तिमीलाई पनि त अन्त चाइनाको जस्तो देखिरहेको अरे त्यो अनुहारको अगाडि त कतिवटा यो त्यो रेयरहरू छ अब त्यो भन्नै सक्दैन त्यही त नि तर सही नै हो यार केटीहरूले मेकअप लाउँछ त हामी के फिल्टर लाउनु सक्दैन अनि केटीहरूले त भाइ पहिला लाउँछ अरे के लाउँछ अरे मोइस्चराइजर मोइस्चराइजरको बाद के लाउँछ फाउन्डेसन के लाउँडा लसुन हामीले त जस्ट खालि बाथरुम गएर मुख धोएर आएर खालि फिल्टरमा चाहिँ लगाएको केटीहरू त्यसको माथि पनि फिल्टर लाउँछ फिल्टर पनि होइन नि यो बेसिकली अब क्यामेराको त्यो ब्राइटनेस दिँदो रहेछ अलिकति ब्युटीनेस होइन फ्ल्यास लाइट नि फ्लास फ्रन्ट क्यामेराको फ्ल्यास लाइट अनि दोस्त कस्तो ह्यान्डसम छ अनि होइन
भैया एक 420 पान दे दीजिए। ये हम लोग का 500 भैया है काका। एक 420 और एक गैलेक्सी। हेलो गाइस, बैक टू वेलकम माई च्यानल। वेलकम ब्याक टु माई च्यानल ब्याक टु वेलकम। अब चाहिँ हामी रुम जाँदैछ हो। भर्खरै छुट्टी भएको, 11 बजी छुट्टी हुन्छ। क्लोजिङ सोजिङ गर्दा ओर्दा 12 साढे 12 यस्तै 11:30 यस्तो हुन्छ। त्यहाँदेखिको रुम सुम पुग्दा ओर्दा 12 बजिदिन्छ हो। आप यूट्यूब चलाते हो सर? अरे! यूट्यूबर हो? कहाँ से हो? क्या नाम है आपका? हाँ? क्या नाम है? नाम हाँ नाम क्या बोलो यार, नाम जो अच्छा लगे तुम लोग को, तुम लोग वही पुकार सकते हो। मोटे हाँ ज्यान अनि केटाहरू चाहिँ कस्तो छ? अनि केटाहरूको हाल खबर चाहिँ केटाहरूको भन्दा पनि जयगोमा चाहिँ अहिले कस्तो चल्दैछ यार? जयगोमा चाहिँ यार कति भइसक्यो पनि नगएको हो। केही थाहा छैन जयगोमा के चल्दैछ केही चल्दैछ होइन। यसो मुनि कमेन्टमा भनिदिनु है कस्तो चल्दैछ भन्नु। यस्तो रेस्टुरेन्टमा काम गर्दैछ कि त्यहाँनिर पनि एउटा केटी पनि छैन। अनि यस्तो रेस्टुरेन्टमा काम गर्दैछ, एउटा केटीहरू पनि छैन। सबै यहाँनिर यस्तो भाइहरू हो। यहाँनिर मिजो युआर फ्रम मिजो? I'm from Manipur, bro. मणिपुर यस्तै केटाहरू मात्रै छ यहाँनिर। केटीहरूको त नामै छैन हो। खासमा बिहा गरौँ भनेको घरदेखि मैले चाहिँ भनेको अब एरेन्ज म्यारेज गरौँ होइन। आजकल सबैजनाहरूले लभ म्यारेज गर्दैछ, म चाहिँ एरेन्ज म्यारेज गरिदिउँ भनेको। तर कोही घरदेखि नै भन्नु थालेको छ यार। नोट लाइफ यार, आई एम रिकॉर्डिंग वीडियो and post directly. Okay. Actually, you have to go live, man. Hello, guys. Welcome back. I don't have too much follower na. I have small much follower No problem. with broken English. Yeah, broken English is much better for them, not for us. For them to understand. Yeah. होइन? गाइस मैले चाहिँ त्यही भनेको, दिदीलाई केटी खोजिदिनु भनेको। दिदीले चाहिँ भन्छ त्यहाँ बेङ्गलोरमा बसिरहेको छस् त भने केटीहरू पटाउन त आफै भन्छ हो। आफै केटी पटाएर बिहा गर भन्छ। यहाँनिर चाहिँ आफ्नो होटलमा एउटा केटी धरी छैन। अनि कहाँदेखि केटीहरू पठाउनु भन त? यसो राम्रो राम्रो केटीहरूले भ्लग हेर्दैछ भने होइन, इन्स्टाग्रामको भ्लग साह्रै लामो भयो। बाई गाइस खत्म भन्छु तिमीलाई।